फेरि पनि मेरो युट्युबमा तपाईँहरूलाई स्वागत छ है। अहिले चाहिँ फिलहाल म रम्फू अँधेरीमा छ। सानो यो भ्लगलाई इन्जोय गर्नुहोस् गाइज है, मजाले इन्जोय गरिदिनुहोस् होला गाइज। यहाँ चाहिँ गाइज अब है यहाँनिर एकदम भैँसीको सुकुटीको लागि एकदम तयारी हो। यहाँ चाहिँ यसरी रेडी हुँदैछ, तयारी रेडी हुँदैछ तपाईँहरूको लागि। यहाँनिर रम्फूमा अँधेरीमा आउनुभयो भने चाहिँ पाउनु सक्नुहुन्छ है। यहाँनिर सुकाउनुको लागि रेडी। दाजु कति टाइम लाग्छ यो कति केजीको सेला गर्नुभएको दाजु? 40 केजीको कति टाइम लाग्छ दाजु? 1 घन्टा है। कसरी केजी छ अहिले उयो चाहिँ? दाजु कसरी केजी छ अहिले? हजुर हजुर, सुकेको हजुर 2000 रुपियाँ केजी। यता दाजु पनि एकदम स्पिडमा हुनुहुन्छ, दाजुले है मजाले गर्दै हुनुहुन्छ। यता हाम्रो भेनाजी पनि एकदम बिजी हुनुहुन्छ हो, मजाले सेला। अन्त भेना यसमा तपाईँलाई कतिको पर्फेक्टहरू हुँदैछ भेना? हुँदैछ है, तपाईँलाई इन्कमसँग एकदम ठिक छ? ठिकै छ। नाफा छैन है, ठिकै छ। खुसी लाग्दिन्छ क्या यसरी दुःख गरेर हाम्रो भेनाहरूले मजाले गरिदिरहेको छ हो। यो चाहिँ है रम्फू अँधेरी क्या तपाईँको चिनिराख्नु भएको छ है। यहाँनिर लोकेसन चाहिँ यहाँनिर मजाको। यताबाट जानु भने चाहिँ सिक्किम है। यहाँ आउनुहोस् होला, यहाँनिर खानुको लागि सुकुटी चाहिँ यो जग्गामा पाउँछ है मजाले तपाईँको। यहाँ चाहिँ आउनु सक्नुहुन्छ र सुकाएको मासुहरू यहाँनिर यसरी राखेको हुन्छ है। एकदम यहाँनिर सबै जग्गामा सुकाएको मासु देख्नु सक्नुहुन्छ, यहाँ पाउनु सक्नुहुन्छ सुकाएको मासु हो। होटल फ्याकोलो।